चियाको अफर जेन्जी चियाको कम्प्लिट भइसकेको छ, तर पनि जेन्जी चियाले कन्टिन्यू अफर चाहिँ राखिराख्नेछ। भोलिदेखि जेन्जी चियाले बिगेस्ट अफर भनेको जसले हुक्का अर्डर गर्नेछ, जसले हुक्का खानेछ उसको लागि भनेको मसला मिल्टी 2टा फ्रीमा जेन्जी चियाले दिने नै छ। भोलिदेखि यो अफरको कुरा गर्ने हो भने सन्डे र मन्डे 2 दिनको लागि हामी कम्प्लिट रूपमा राख्ने छौँ। हाम्रो ओपनिङको टाइम कुरा गर्ने हो भने पनि बिहान 5 बजेदेखि 5:30 बजे हाम्रो चाहिँ सर्भिस नै प्रोभाइड हुन्छ। बेलुका 9:30 बजेसम्म कन्टिन्यू सर्भिस दिँदै आइरहेका छौँ। यो सर्भिस कन्टिन्यू हुनेवाला पनि छ।